सब्जेक्ट साइन्स विज्ञान क्लास 10 187 वटा अति छोटो प्रश्नहरूको उत्तर एउटै भिडियोमा। अति छोटो उत्तर 15 वटा सी एक्जाममा 15 नम्बरकै सोध्ने गर्छ। प्रश्न नम्बर 1, अम्ल वर्षा भनेको के हो? विभिन्न उद्योगधन्दा, कल कारखानाहरू तथा मोटर गाडीबाट निस्कने कार्बन डाइअक्साइड, सल्फर डाइअक्साइड, क्लोरिन, नाइट्रस अक्साइड जस्ता ग्यासहरूले आकाशमा पानीको भापसँग प्रतिक्रिया गर्दा सल्फ्युरिक अम्ल, नाइट्रिक अम्ल तथा हाइड्रोक्लोरिक अम्ल आदि बन्दछन्। यसरी बनेका अम्लहरू वर्षाको पानीसँगै मिसिएर पृथ्वीमा हुने वर्षालाई अम्ल वर्षा भनिने गरिन्छ। प्रश्न नम्बर 2, वायु प्रदूषणका कुनै दुई कारणहरू लेख्नुहोस्। उत्तर, वायु प्रदूषणका कुनै दुई कारणहरू: 1. वन आग लाग्नु, 2. उद्योगधन्दाबाट निस्कने हानिकारक ग्यासहरू। प्रश्न नम्बर 3, पूर्ण फूल भनेको के हो? उत्तर, फूलका चारवटै भागहरू क्यालिक्स, कोरोला, एन्डोसियम र गाइनोसियम भएको फूललाई पूर्ण फूल भनिन्छ। प्रश्न नम्बर 4, इन्सुलिन हर्मोनको कार्य के हो? उत्तर, इन्सुलिन हर्मोनको कार्य रगतमा चिनीको मात्रा नियन्त्रण गर्नु हो। प्रश्न नम्बर 5, सिमेन्ट बनाउन आवश्यक पर्ने कुनै दुई कच्चा पदार्थहरूको नाम लेख्नुहोस्। उत्तर, सिमेन्ट बनाउनको लागि चाहिने दुई कच्चा पदार्थहरू चुनढुङ्गा र विशेष प्रकारको क्ले माटो हो। प्रश्न नम्बर 6, सुनका कुनै दुई विशेषताहरू लेख्नुहोस्। उत्तर, सुनका कुनै दुई विशेषताहरू निम्नानुसार छन्। 1. सुन नरम र चकिलो र पहेँलो धातु हो। 2. यो ताप र विद्युतको राम्रो सुचालक हो। प्रश्न नम्बर 7, संयोजन प्रतिक्रिया भनेको के हो? उत्तर, दुई वा सोभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर एउटा नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। प्रश्न नम्बर 8, पेरियोडिक तालिकामा ग्रुप र पिरियडको परिभाषा लेख्नुहोस्। उत्तर, पेरियोडिक तालिकामा एउटै गुण भएका तत्त्वहरूको ठाडो महललाई ग्रुप भनिन्छ भने फरक गुण भएका तत्त्वहरूको तेस्रो लहरलाई पिरियड भनिन्छ। प्रश्न नम्बर 9, अल्टरनेटिङ करेन्टको मात्रा गडबड गर्न प्रयोग गरिने उपकरणको नाम लेख्नुहोस्। उत्तर, अल्टरनेटिङ करेन्टको मात्रा गडबड गर्न प्रयोग गरिने उपकरणको नाम ट्रान्सफर्मर हो। प्रश्न नम्बर 10, लेन्सको सामर्थ्य निकाल्ने सूत्र लेख्नुहोस्। उत्तर, लेन्सको सामर्थ्य = 1 केन्द्रीकरण दूरी। लेन्सको सामर्थ्य = 1 केन्द्रीकरण दूरी, जसलाई एफ भनिन्छ। लेन्सको सामर्थ्यलाई पी भनिन्छ भने केन्द्रीकरण दूरीलाई एफ भनिन्छ। लेन्सको सामर्थ्य = 1 केन्द्रीकरण दूरी। प्रश्न नम्बर 11, वस्तुले लिएको वा छोडेको ताप शक्ति र वस्तुको पिण्ड बीचको सम्बन्ध लेख्नुहोस्। उत्तर, वस्तुले लिएको वा छोडेको ताप शक्ति उक्त वस्तुको पिण्डसँग समानुपातिक हुन्छ। प्रश्न नम्बर 12, सापेक्षिक घनत्व भनेको के हो? सापेक्षिक घनत्व भनेको के हो? उत्तर, निश्चित आयतन भएको कुनै पदार्थको पिण्डलाई 4 डिग्री सेल्सियस तापक्रममा त्यति नै आयतन भएको पानीको पिण्डले भाग गर्दा निस्कने परिमाणलाई त्यस पदार्थको सापेक्षिक घनत्व भनिन्छ। प्रश्न नम्बर 13, गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो? गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो? उत्तर, प्रत्येकको पिण्ड 1 किलोग्राम भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14, मौसम परिवर्तनका लागि वायुमण्डलको कुन तह उत्तरदायी हुन्छ? उत्तर, मौसम परिवर्तनका लागि वायुमण्डलको सबभन्दा तल्लो तह अर्थात् निम्न मण्डल बढी उत्तरदायी हुन्छ। प्रश्न नम्बर 15, साइन भनेको के हो? उत्तर,
ग्राफ्टिङ गर्दा जुन बिरुवाको काण्ड प्रणालीलाई लिइन्छ त्यसलाई साइन भनिन्छ। ग्राफ्टिङ गर्दा जुन बिरुवाको काण्ड प्रणालीलाई लिइन्छ त्यसलाई साइन भनिन्छ। प्रश्न नम्बर 16 हाइड्रा र स्पाइरोगाइरामा हुने अमेथोनिक प्रजननको प्रकार लेख्नुहोस्। हाइड्रा र स्पाइरोगाइरामा हुने अमेथोनिक प्रजननको प्रकार लेख्नुहोस्। उत्तर हाइड्राको बडिङ, हाइड्रा बडिङ, स्पाइरोगाइरा फ्रागमेन्टेसन, स्पाइरोगाइरा फ्रागमेन्टेसन, स्पाइरोगाइरा फ्रागमेन्टेसन। प्रश्न नम्बर 17 सेक्स क्रोमोजोम भनेको के हो? उत्तर भाले वा पोथीजीव निर्माण गर्न भूमिका खेल्ने क्रोमोजोमलाई सेक्स क्रोमोजोम भनिन्छ। भाले वा पोथीजीव निर्माण गर्न भूमिका खेल्ने क्रोमोजोमलाई सेक्स क्रोमोजोम भनिन्छ। प्रश्न नम्बर 18 थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोनको नाम लेख्नुहोस्। थाइरोइड ग्रन्थीले उत्पादन गर्ने हर्मोनको नाम थाइरोक्सिन हो। थाइरोक्सिन हो। प्रश्न नम्बर 19 सेरी सिल्कवर्म के खाएर मात्दछ? सेरी सिल्कवर्म किम्बुको पात खाएर बाँच्दछ। प्रश्न नम्बर 20 सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? सन्तृप्त हाइड्रोकार्बन भनेको के हो? उत्तर हाइड्रोकार्बनमा रहेका कार्बनहरूको बीचमा एउटा मात्र कोभ्यालेन्ट बन्ड रहेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। हाइड्रोकार्बनमा रहेको कार्बनहरूको बीचमा एउटा मात्र कोभ्यालेन्ट बन्ड रहेको छ भने त्यस्तो हाइड्रोकार्बनलाई सन्तृप्त हाइड्रोकार्बन भनिन्छ। प्रश्न नम्बर 21 फलामको प्रमुख धाउ कुन हो? फलामको मुख्य धाउ अथवा प्रमुख धाउ हेमाटाइट हो। फलामको प्रमुख धाउ हेमाटाइट हो। प्रश्न नम्बर 22 कार्बन डाइअक्साइड ग्यास बनाउन आवश्यक 2 रसायनहरूको नाम लेख्नुहोस्। कार्बन डाइअक्साइड ग्यास बनाउन आवश्यक 2 रसायनहरूको नाम लेख्नुहोस्। उत्तर कार्बन डाइअक्साइड ग्यास बनाउन आवश्यक 2 रसायनहरू आई क्याल्सियम कार्बोनेट CaCO3, आई क्याल्सियम कार्बोनेट CaCO3, आई फिल्का सल्फ्युरिक अम्ल DialHCl। प्रश्न नम्बर 23 संयोजन प्रतिक्रिया भनेको के हो? उत्तर अघि पनि भइसकेको छ। 2 वा सोभन्दा बढी रासायनिक पदार्थहरू मिलेर एउटै यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। प्रश्न नम्बर 24 साधारण चापमा अल्कोहलको उम्लिने बिन्दु र जम्ने बिन्दु कति हुन्छ? साधारण चापमा अल्कोहलको उम्लिने बिन्दु र जम्ने बिन्दु कति हुन्छ? उत्तर साधारण चापमा अल्कोहलको जम्ने बिन्दु -115 डिग्री सेल्सियस हुन्छ भने उम्लने बिन्दु 78 डिग्री सेल्सियस हुन्छ। जम्ने बिन्दु -115 डिग्री सेल्सियस हुन्छ भने उम्लने बिन्दु 78 डिग्री सेल्सियस हुन्छ। प्रश्न नम्बर 25 सामान्य आँखाको लागि टाढा र नजिकको बिन्दु कति दूरीमा हुन्छ? उत्तर सामान्य आँखाको लागि नजिकको बिन्दु आँखाबाट 25 सेन्टिमिटर हुन्छ भने टाढाको बिन्दु अनन्तसम्म हुन्छ। सामान्य आँखाको लागि नजिकको बिन्दु आँखाबाट 25 सेन्टिमिटर हुन्छ भने टाढाको बिन्दु अनन्तसम्म हुन्छ। प्रश्न नम्बर 26 ऊर्जा सङ्कट भनेको के हो? उत्तर पृथ्वीमा इन्धनको भण्डार रित्तिएपछि ऊर्जाको अभावमा आइपर्ने चरम सङ्कटलाई नै ऊर्जा सङ्कट भनिन्छ। ऊर्जा सङ्कट भनेको पृथ्वीमा इन्धनको भण्डार रित्तिएपछि ऊर्जाको अभावमा आइपर्ने चरम सङ्कटलाई ऊर्जाको सङ्कट भनिन्छ। प्रश्न नम्बर 27 ऊर्ध्वचाप केलाई भनिन्छ? उत्तर कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भनिन्छ।
कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भनिन्छ। कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भनिन्छ। प्रश्न नम्बर 28, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। उत्तर, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम निम्न प्रकार छन्। कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रहरूबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम यस प्रकार रहेका छन्। कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भने ती दुई वस्तुका केन्द्रहरूबीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। प्रश्न नम्बर 29, तारापुञ्ज भनेको के हो? उत्तर, ताराहरू र ताराहरूबाट छरिएर गएका धुलाका कणहरू तथा ग्याँसिय पदार्थहरूको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। प्रश्न नम्बर 30, मेन्डलको वंशाणु प्रसारण सम्बन्धी दोस्रो नियम लेख्नुहोस्। उत्तर, मेन्डलको वंशाणु प्रसारण सम्बन्धी दोस्रो नियम निम्नअनुसार छन्। कुनै पनि आमा र बाबुमा भएका दुई भिन्नाभिन्नै जिनहरू सन्तानमा सर्दछन् र ती अन्यसँग सम्पर्क नभएसम्म यथावत नै रहिरहन्छन्। अर्को शब्दमा भन्ने हो भने ग्यामेट बन्दा उही वा फरक गुण भएका जोडामा रहेका जिनहरू एकअर्काबाट छुटिन्छन् र ती छुटिएका जिनहरू एकअर्कामा मिसिँदैनन्। प्रश्न नम्बर 31, बाह्य गर्भाधान भनेको के हो? उत्तर, यदि पोथीको शरीरबाट शुक्रकीट र पोथी ग्यामेटको मिलन हुन्छ भने त्यसलाई बाह्य गर्भाधान भनिन्छ। प्रश्न नम्बर 32, द्वितीय वायु प्रदूषणका कुनै दुई उदाहरणहरू लेख्नुहोस्। उत्तर, द्वितीय वायु प्रदूषणका कुनै दुई उदाहरणहरू फर्मेल्डिहाइड र एसिटाइल नाइट्रेट। प्रश्न नम्बर 33, सेरेब्रोस्पाइनल फ्लुइड भनेको के हो? सेरेब्रोस्पाइनल फ्लुइड भनेको के हो? उत्तर, मस्तिष्कलाई ढाक्ने तहहरू पाएमाटर र एराकोनाइडको बीचमा रहेको तरल पदार्थलाई सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। प्रश्न नम्बर 34, रेशम किराले जीवन चक्रको कुन चरणमा रेशम धागो बनाउँछ? उत्तर, रेशम किराले जीवन चक्रको दोस्रो चरण अर्थात् लार्वा अवस्थामा रेशम धागो बनाउने गर्छ। प्रश्न नम्बर 35, चाँदीको पारमाणविक सङ्ख्या र पारमाणविक भार कति हो? उत्तर, चाँदीको पारमाणविक सङ्ख्या 47 र पारमाणविक भार 107.88 हो। चाँदीको पारमाणविक सङ्ख्या 47 र पारमाणविक भार 107.88 हो। क्वेसन नम्बर 36, अम्लको परिभाषा लेख्नुहोस्। उत्तर, पानीमा घुल्दा हाइड्रोजन आयनहरू वा धनात्मक चार्जयुक्त आयनहरू दिने यौगिकलाई अम्ल भनिन्छ। पानीमा घुल्दा हाइड्रोजन आयनहरू वा धनात्मक चार्जयुक्त आयनहरू दिने यौगिकलाई अम्ल भनिन्छ। क्वेसन नम्बर 37, प्रतिक्रियारत पदार्थको गाढापन र रासायनिक प्रतिक्रिया दरबीच कस्तो सम्बन्ध छ लेख्नुहोस्। उत्तर, प्रतिक्रियारत पदार्थहरूको गाढापन बढ्दा रासायनिक प्रतिक्रिया दर पनि बढ्ने गर्छ। प्रतिक्रियारत पदार्थको गाढापन बढ्दा रासायनिक प्रतिक्रिया दर पनि बढ्ने गर्छ। प्रश्न नम्बर 38, स्टेप अप ट्रान्सफर्मर भनेको के हो? उत्तर, इनपुट विद्युतको विद्युत चापभन्दा आउटपुट विद्युतको विद्युत चाप बढाउने ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। इनपुट विद्युतको विद्युत चापभन्दा आउटपुट विद्युतको विद्युत चाप बढाउने ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। प्रश्न नम्बर 39, लेन्सको सामर्थ्यको परिभाषा लेख्नुहोस्। उत्तर, लेन्सले
प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। क्वेसन नम्बर 40, कुनै दुई थर्मोमेट्रिक तरल पदार्थको नाम लेख्नुहोस्। उत्तर, कुनै दुई थर्मोमेट्रिक तरल पदार्थको नाम पारो र अल्कोहल हो। पारो र अल्कोहल हो। प्रश्न नम्बर 41, सुरुमा हुने न्युक्लियर प्रतिक्रियालाई परिभाषित गर्नुहोस्। उत्तर, सुरुमा हुने न्युक्लियर प्रतिक्रियालाई न्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। यसको परिभाषा निम्न प्रकारका छन्। अत्यधिक चाप र तापको उपस्थितिमा सानो तत्त्वका परमाणुहरू संयोजन भई ठुलो तत्त्वका परमाणुहरू र ऊर्जाको निर्माण हुने प्रतिक्रियालाई थर्मोन्युक्लियर फ्युजन प्रतिक्रिया भनिन्छ। प्रश्न नम्बर 42, प्लवनको नियममा आधारित दुईवटा उपकरणको नाम लेख्नुहोस्। प्लवनको नियममा आधारित दुईवटा उपकरणको नाम हाइड्रोमिटर र ल्याक्टोमिटर हो। हाइड्रोमिटर र ल्याक्टोमिटर हो। क्वेसन नम्बर 43, कार्बोनाइजेसन भनेको के हो। उत्तर, जमिनभित्रको उच्च चाप र तापक्रमले गर्दा बोट बिरुवाका भागहरूबाट कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। अर्को छ प्रश्न नम्बर 44, जल प्रदूषण भनेको के हो। प्रश्न नम्बर 44, जल प्रदूषण भनेको के हो। उत्तर, विविध कारणहरूले गर्दा पानीको वास्तविक गुणमा परिवर्तन आई मानव स्वास्थ्य एवं अन्य सजीवहरूको स्वास्थ्यमा असर पर्नुलाई जल प्रदूषण भनिन्छ। प्रश्न नम्बर 45, बाह्य गर्भधारण हुने कुनै दुई प्राणीको नाम लेख्नुहोस्। उत्तर, बाह्य गर्भधारण हुने कुनै दुई प्राणीको नाम माछा र भ्याकुतो हो। माछा र भ्याकुतो हो। प्रश्न नम्बर 46, सेक्स क्रोमोजोमको मुख्य काम के हो। सेक्स क्रोमोजोमको मुख्य काम जन्मिने बच्चाको लिङ्ग निर्धारण गर्नु हो। प्रश्न नम्बर 47, सिरा भनेको के हो। उत्तर, शरीरका विभिन्न भागहरूबाट रगतलाई मुटुतिर ल्याउने रक्तनलीलाई सिरा भनिन्छ। प्रश्न नम्बर 48, नलीयुक्त ग्रन्थीका दुईवटा उदाहरणहरू लेख्नुहोस्। उत्तर, नलीयुक्त ग्रन्थीका दुईवटा उदाहरणहरू र्याल ग्रन्थी र ग्यास्ट्रिक ग्रन्थी। र्याल ग्रन्थी र ग्यास्ट्रिक ग्रन्थी हुन्। क्वेसन नम्बर 49, कङ्क्रिट भनेको के हो। उत्तर, सिमेन्टमा बालुवा, रोडा र पानी राखेर चलाएको मिश्रणलाई कङ्क्रिट भनिन्छ। सिमेन्टमा बालुवा, रोडा र पानी राखेर चलाएको मिश्रणलाई कङ्क्रिट भनिन्छ। प्रश्न नम्बर 50, तामाको पारमाणविक सङ्ख्या र पारमाणविक भार लेख्नुहोस्। तामाको पारमाणविक सङ्ख्या 29 र पारमाणविक भार 63.57 हो। तामाको पारमाणविक सङ्ख्या 29 र पारमाणविक भार 63.57 हो। क्वेसन नम्बर 51, नरम अम्लका दुईवटा उदाहरण लेख्नुहोस्। नरम अम्लका दुईवटा उदाहरणहरू कार्बोनिक अम्ल र एसिटिक अम्ल। कार्बोनिक अम्ल, एसिटिक अम्ल। क्वेसन नम्बर 52, कुनै दुईवटा अर्धधातुको नाम लेख्नुहोस्। कुनै दुईवटा अर्धधातुको नाम लेख्नुहोस्। उत्तर, कुनै दुईवटा अर्धधातुको नाम सिलिकन र जर्मेनियम हो। सिलिकन, जर्मेनियम हो। क्वेसन नम्बर 53, स्टेप अफ ट्रान्सफर्मर भनेको के हो। उत्तर, इनपुट विद्युतको विद्युत चार्जभन्दा आउटपुट विद्युतको विद्युत चाप बढाउने ट्रान्सफर्मरलाई स्टेप अफ ट्रान्सफर्मर भनिन्छ। क्वेसन नम्बर 54, लेन्सको सामर्थ्य लेख्नुहोस्। उत्तर, लेन्सको सामर्थ्य P = 1 / केन्द्रीकरण दूरी F। लेन्सको सामर्थ्य = 1 / केन्द्रीकरण दूरी। क्वेसन नम्बर 55, जियोथर्मल ऊर्जा भनेको के हो। उत्तर, पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गरिने ऊर्जालाई जियोथर्मल ऊर्जा भनिन्छ। पृथ्वीको भित्री भागमा रहेको तापबाट प्राप्त गरिने ऊर्जालाई जियोथर्मल ऊर्जा भनिन्छ। क्वेसन नम्बर 56, आर्किमिडीजको सिद्धान्त लेख्नुहोस्। आर्किमिडीजको सिद्धान्त निम्नानुसार छन्। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थको वस्तुमा दिन्छ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। क्वेसन नम्बर 57, वस्तुको तौल निकाल्ने सूत्र लेख्नुहोस्। वस्तुको तौल निकाल्ने सूत्र W = M × G, mg। W = mg। क्वेसन नम्बर 58,
पृथ्वीको सतहबाट 80 किलोमिटरदेखि 720 किलोमिटर माथिसम्म फैलिएको वायुमण्डलको तहको नाम लेख्नुहोस्। उत्तर पृथ्वीको सतहबाट 80 किलोमिटरदेखि 720 किलोमिटरसम्म फैलिएको वायुमण्डलको नाम बाह्यमण्डल हो। बाह्यमण्डल हो। क्वेसन नम्बर 59 फिनोटाइप भनेको के हो? उत्तर कुनै पनि जीवको बाहिरबाट देख्न सकिने गुणलाई नै त्यस जीवको फिनोटाइप भनिन्छ। कुनै पनि जीवको बाहिरबाट देख्न सकिने गुणलाई नै त्यस जीवको फिनोटाइप भनिन्छ। प्रश्न नम्बर 60 वायु प्रदूषणका कुनै दुईवटा प्रभावहरू लेख्नुहोस्। उत्तर वायु प्रदूषणका दुईवटा प्रभावहरू निम्नानुसार छन्। 1. मानिसले दूषित हावामा श्वास प्रश्वास लिँदा मानिसले दूषित हावामा श्वास प्रश्वास लिँदा श्वास नली पोल्ने, नाक आँखा पोल्ने, ब्रोन्काइटिस जस्ता विभिन्न रोगहरू लाग्ने गर्दछन्। 2. प्रदूषित हावामा बस्ने मानिसलाई मुटु सम्बन्धी रोग तथा क्यान्सर लाग्ने हुन्छ। क्वेसन नम्बर 61 प्लाज्मामा भएको फाइब्रिनोजनको मुख्य काम लेख्नुहोस्। उत्तर प्लाज्मामा भएको फाइब्रिनोजनको मुख्य काम घाउचोट लाग्दा रगतलाई जम्नमा सहयोग गर्नु हो। क्वेसन नम्बर 62 रेशम किराको जीवनचक्रका कुनै दुईवटा अवस्थाहरू लेख्नुहोस्। उत्तर रेशम किराको जीवनचक्रका कुनै दुईवटा अवस्थाहरू लार्भा र प्युपा हुन्। क्वेसन नम्बर 63 सन्तृप्त हाइड्रोकार्बनका कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। उत्तर सन्तृप्त हाइड्रोकार्बनका कुनै दुईवटा उदाहरणहरू इथेन र प्रोपेन हुन्। इथेन र प्रोपेन हुन्। क्वेसन नम्बर 64 चुन पानीको रासायनिक सूत्र लेख्नुहोस्। उत्तर चुन पानीको रासायनिक सूत्र Ca हो। चुन पानीको रासायनिक सूत्र Ca हो या OH2 हो। Ca2 अथवा OH2 हो। चुन पानीको रासायनिक सूत्र Ca2 अथवा OH2 हो। चुन पानीको रासायनिक सूत्र Ca2 वा OH2 हो। क्वेसन नम्बर 65 संयोजन प्रतिक्रिया भनेको के हो? उत्तर दुई वा सबभन्दा बढी रासायनिक पदार्थहरू मिलेर एउटै यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। क्वेसन नम्बर 66 मेन्डलिभको पेरियोडिक नेम उल्लेख गर्नुहोस्। उत्तर मेन्डलिभको पेरियोडिक नेम तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। मेन्डलिभको पेरियोडिक नेम तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। क्वेसन नम्बर 67 लेन्सको सामर्थ्यको परिभाषा लेख्नुहोस्। उत्तर लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। क्वेसन नम्बर 68 हिटिङ इलिमेन्ट भनेको के हो? उत्तर विद्युत हिटर, आइरन, विद्युत केटली, इमर्सन रड आदिका विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ इलिमेन्ट भनिन्छ। विद्युत हिटर, आइरन, विद्युत केटली, इमर्सन रड आदिमा विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ इलिमेन्ट भनिन्छ। क्वेसन नम्बर 69 विशिष्ट ताप धारण क्षमतालाई परिभाषित गर्नुहोस्। उत्तर 1 किलोग्राम पिण्ड भएको कुनै वस्तुको तापक्रम 1 डिग्री सेल्सियस बढाउन आवश्यक तापको परिमाणलाई त्यस वस्तुको विशिष्ट ताप धारण क्षमता भनिन्छ। क्वेसन नम्बर 70 नवीकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरण दिनुहोस्। उत्तर नवीकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरणहरू बायोमास ऊर्जा र वायु ऊर्जा हुन्। प्रश्न नम्बर 71 गुरुत्व बल भनेको के हो? उत्तर पृथ्वी वा कुनै पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको गुरुत्व बल भनिन्छ। पृथ्वी वा कुनै पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षित गर्ने बललाई पृथ्वी वा त्यस पिण्डको गुरुत्व बल भनिन्छ। क्वेसन नम्बर 72 जीवावशेष भनेको के हो? उत्तर प्राचीन कालमा पृथ्वीमा रहेका बोट बिरुवा तथा जनावरहरूका शरीरका अङ्गहरू तथा छापहरू पृथ्वीको सतहभित्र कुनै न कुनै रूपमा सञ्चित भएर रहेका हुन्छन्। यसरी पृथ्वीको गर्भभित्र सञ्चित भएर रहेका जीवहरूका अवशेषलाई नै जीवावशेष भनिन्छ। क्वेसन नम्बर 73
मोनोहाइब्रिड क्रसको परिभाषा लेख्नुहोस्। उत्तर, एउटा मात्र फरक गुण भएका जीवहरूबीच क्रस गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। एउटा मात्र फरक गुण भएका जीवहरूबीच क्रस गराउने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। क्वेसन नम्बर 74, ग्राफ्टिङमा प्रयोग हुने माथिल्लो र तल्लो भागको नाम लेख्नुहोस्। उत्तर, ग्राफ्टिङमा प्रयोग हुने माथिल्लो भागलाई साइन भनिन्छ भने तल्लो भागलाई स्टक भनिन्छ। 75, क्वेसन नम्बर 75, क्लेनाइफेल्टर डिसअर्डरबाट हुने कुनै दुईवटा असर लेख्नुहोस्। क्लेनाइफेल्टर डिसअर्डरबाट हुने कुनै दुईवटा असरहरू हेर्दा पुरुष जस्तो देखिने र महिलाका जस्ता स्तन हुने र नपुंसक हुने। क्वेसन नम्बर 76, रक्तचाप भनेको के हो? उत्तर, रक्तनलीहरूभित्र रगत बग्दा रगतले रक्तनलीका भित्ताहरूमा दिने चापलाई रक्तचाप भनिन्छ। रक्तनलीहरूभित्र रगत बग्दा रगतले रक्तनलीका भित्ताहरूमा दिने चापलाई रक्तचाप भनिन्छ। क्वेसन नम्बर 77, इन्सुलिन हर्मोनले गर्ने मुख्य काम लेख्नुहोस्। इन्सुलिन हर्मोनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्दछ। इन्सुलिन हर्मोनले रगतमा चिनीको मात्रा नियन्त्रण गर्दछ। क्वेसन नम्बर 78, थर्मोसेटिङ प्लास्टिकका दुईवटा उदाहरण लेख्नुहोस्। उत्तर, थर्मोसेटिङ प्लास्टिकका दुईवटा उदाहरणहरू बेकेलाइट र मेलामाइन। बेकेलाइट मेलामाइन। क्वेसन नम्बर 79, चाँदीका दुईवटा धाउहरूको नाम लेख्नुहोस्। चाँदीका दुईवटा धाउहरूको नाम अर्जेन्टाइट वा सिल्भर कपर ग्लास। अर्जेन्टाइट वा सिल्भर ग्लास र सिल्भर कपर ग्लास। क्वेसन नम्बर 80, अल्काली भनेको के हो? उत्तर, पानीमा घुलनशील क्षारलाई अल्काली भनिन्छ। पानीमा घुलनशील क्षारलाई अल्काली भनिन्छ। क्वेसन नम्बर 81, प्रोमोटरको परिभाषा लेख्नुहोस्। उत्तर, रासायनिक प्रतिक्रिया दर बढाउन उत्प्रेरकसँगै प्रयोग गरिने रसायनलाई प्रोमोटर भनिन्छ। रासायनिक प्रतिक्रिया दर बढाउन उत्प्रेरकसँगै प्रयोग गरिने रसायनलाई प्रोमोटर भनिन्छ। 82, उच्च स्तरको कोइलाको नाम लेख्नुहोस्। उत्तर, उच्च स्तरको कोइलाको नाम एन्थ्रासाइट हो। एन्थ्रासाइट हो। उच्च स्तरको कोइलाको नाम एन्थ्रासाइट हो। क्वेसन नम्बर 83, वस्तुलाई लेन्सको अगाडि कुन ठाउँमा राख्दा आकृतिको विस्तृतीकरण 1 हुन्छ? वस्तुलाई लेन्सको अगाडि कुन ठाउँमा राख्दा आकृतिको विस्तृतीकरण 1 हुन्छ? उत्तर, कन्भेक्स लेन्सको अगाडि वस्तुलाई 2f मा राख्दा यसको विस्तृति 1 हुन्छ। 84, क्वेसन नम्बर 84, ताप शक्तिलाई अणुहरूको गतिशक्तिको आधारमा परिभाषित गर्नुहोस्। उत्तर, कुनै वस्तुमा भएका अणुहरूको गतिशक्तिको योगफललाई नै त्यस वस्तुमा भएको ताप शक्ति भनिन्छ। क्वेसन नम्बर 85, प्लवनको नियम उल्लेख गर्नुहोस्। उत्तर, प्लवनको नियम, तरल पदार्थमा उत्रिने कुनै पनि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ। क्वेसन नम्बर 86, स्वतन्त्र खसाइ भनेको के हो? उत्तर, बाहिरी अवरोध बिना यदि कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। बाहिरी अवरोध बिना यदि कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। क्वेसन नम्बर 87, चन्द्रमासलाई परिभाषित गर्नुहोस्। उत्तर, एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि 29 दिन र 12 घण्टा 44 मिनेट 28 सेकेन्ड हुन्छ। यसलाई चन्द्रमास भनिन्छ। एक पूर्णिमादेखि अर्को पूर्णिमासम्मको अवधि 29 दिन 12 घण्टा 44 मिनेट 28 सेकेन्ड हुन्छ, जसलाई चन्द्रमास भनिन्छ। क्वेसन नम्बर 88, प्लेनेरियाले रिजेनेरेसन विधिबाट प्रजनन गर्दछ। यस भनाइको अर्थ लेख्नुहोस्। प्लेनेरियाले रिजेनेरेसन विधिबाट प्रजनन गर्दछ। यस भनाइको अर्थ लेख्नुहोस्। उत्तर, प्लेनेरियाले रिजेनेरेसन विधिबाट प्रजनन गर्छ भन्नुको अर्थ एउटा प्लेनेरिया 2 वा 2 भन्दा बढी टुक्रामा टुक्रियो भने प्रत्येक टुक्राबाट नयाँ प्लेनेरियाको विकास हुन्छ भन्ने हो। क्वेसन नम्बर 89, मेटासेन्ट्रिक क्रोमोजोम भनेको के हो? उत्तर, सेन्ट्रोमियर क्रोमोजोमको बीचमा रहेको र पाखुरा बराबर भएको क्रोमोजोमलाई मेटासेन्ट्रिक क्रोमोजोम भनिन्छ। क्वेसन नम्बर 90, युरिक एसिड भनेको के हो? उत्तर,
हाम्रो शरीरको कोष तथा खानामा भएको प्युरिन रासायनिक प्रतिक्रिया स्वरूप टुक्रिँदा बाई प्रोडक्टको रूपमा उत्पन्न हुने अम्ललाई युरिक एसिड भनिन्छ। क्वेसन नम्बर 91 अण्डकोषले उत्पादन गर्ने दुई पदार्थहरूको नाम लेख्नुहोस्। उत्तर अण्डकोषले उत्पादन गर्ने दुई पदार्थहरू निम्न अनुसार छन्। 1 ब्रिय, 2 टेस्टोस्टेरोन हर्मोन। टेस्टोस्टेरोन हर्मोन। क्वेसन नम्बर 92 नेपालमा खेती गर्ने दुई किसिमका रेशम किराहरूको नाम लेख्नुहोस्। नेपालमा खेती गर्ने दुई किसिमका रेशम किराहरूको नाम सेरी रेशम किरा, एरी रेशम किरा। सेरी रेशम किरा, एरी रेशम किरा। क्वेसन नम्बर 93 ग्लेजिङ भनेको के हो? उत्तर सेरामिक्सलाई छिद्ररहित, चिल्लो र टल्किने बनाउन भट्टीमा तातेको अवस्थामा नुनको धुलो छर्केर टिन अक्साइड वा लेड अक्साइडको लेपन लगाउने प्रक्रियालाई ग्लेजिङ भनिन्छ। सेरामिक्सलाई छिद्ररहित, चिल्लो र टल्किने बनाउन भट्टीमा तातेको अवस्थामा नुनको धुलो छर्केर टिन अक्साइड वा लेड अक्साइडको लेपन लगाउने प्रक्रियालाई ग्लेजिङ भनिन्छ। क्वेसन नम्बर 94 इथाइल अल्कोहलको आइयुपिएसी नाम के हो? इथाइल अल्कोहलको आइयुपिएसी को नाम के हो? इथाइल अल्कोहलको आइयुपिएसी को नाम इथानल हो। इथानल हो। इथानल हो। क्वेसन नम्बर 95 कार्बन डाइअक्साइडको कुन गुणले गर्दा यसले आगो निभाउन मद्दत गर्छ? उत्तर कार्बन डाइअक्साइड हावाभन्दा गरुङ्गो हुने गुणले गर्दा यसले आगो निभाउन मद्दत गर्छ। क्वेसन नम्बर 96 लान्थानाइडसको पेरियोडिक तालिकाको स्थान उल्लेख गर्नुहोस्। उत्तर पेरियोडिक तालिकामा लान्थानाइडसलाई पेरियोडिक तालिकाको तलतिर F- ब्लकमा राखिएको छ। क्वेसन नम्बर 97 लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीचको सम्बन्ध लेख्नुहोस्। उत्तर लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीचको सम्बन्ध P = 1/f। P = 1/f। क्वेसन नम्बर 98 पारोको उम्लने बिन्दु र जम्ने बिन्दु लेख्नुहोस्। उत्तर पारोको उम्लने बिन्दु 357 डिग्री सेल्सियस हो भने जम्ने बिन्दु -39 डिग्री सेल्सियस हो। पारोको उम्लने बिन्दु 357 डिग्री सेल्सियस हो भने जम्ने बिन्दु -39 डिग्री सेल्सियस हो। -39 डिग्री सेल्सियस हो। क्वेसन नम्बर 99 बायोमासको दुई उदाहरण लेख्नुहोस्। उत्तर बायोमासका दुई उदाहरणहरू दाउरा र गुइठा हुन्। दाउरा र गुइठा। बायोमासका दुई उदाहरण दाउरा र गुइठा। क्वेसन नम्बर 100 ऊर्ध्वचाप भनेको के हो? कुनै वस्तुलाई तरल पदार्थमा डुबाउँदा उक्त तरल पदार्थले माथितिर धकेल्ने परिमाणात्मक बललाई उक्त तरल पदार्थको ऊर्ध्वचाप भनिन्छ। क्वेसन नम्बर 101 चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान SI एकाइमा लेख्नुहोस्। उत्तर चन्द्रमाको सतहमा गुरुत्व प्रवेगको मान 1.66 mh² हुन्छ। चन्द्रमामा सतहको गुरुत्व प्रवेगको मान 1.66 mh² हुन्छ। यो एकाडेमीलाई सब्स्क्राइब गर्न भुल्नु भएको छैन नि? प्रश्न नम्बर 102 मेसोजोइक इरामा घटेका दुई प्रमुख घटनाहरू लेख्नुहोस्। उत्तर मेसोजोइक इरामा घटेका दुई प्रमुख घटनाहरू निम्न प्रकार छन्। 1 यस महाकल्पको ट्रायासिक कालमा डायनोसर, चराचुरुङ्गी, कछुवा एवं घस्रने जन्तुहरूको उत्पत्ति हुनुको साथै कोणधारी बिरुवाहरूको विकास भएको थियो। 2 यस महाकल्पको जुरेसिक कालमा जल तथा स्थल दुवैमा डायनोसरहरूको प्रभुत्व थियो। प्रश्न नम्बर 103 उत्परिवर्तन भनेको के हो? उत्तर आफ्ना पूर्वजहरूबाट सरेर नआएको तर पछि अकस्मात विकास भएका नयाँ गुणयुक्त सन्तानहरूको विकास हुने प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। प्रश्न नम्बर 104 स्पोरुलेसन प्रक्रियाबाट प्रजनन हुने दुईवटा वनस्पतिको नाम लेख्नुहोस्। उत्तर स्पोरुलेसन प्रक्रियाबाट प्रजनन गर्ने कुनै दुईवटा वनस्पतिहरू मस र म्युकर हुन्। मस एन्ड म्युकर। प्रश्न नम्बर 105 क्रोमोजोम कुन दुई वस्तुहरू मिलेर बनेको हुन्छ? उत्तर क्रोमोजोम डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। प्रश्न नम्बर 106 राता रक्तकोषको मुख्य काम के हो? उत्तर राता रक्तकोषहरूको मुख्य काम शरीरमा अक्सिजन र कार्बन डाइअक्साइडको परिवहन गर्नु हो। प्रश्न नम्बर 107 सेरोब्रोस्पाइनल
फ्लुइडको मुख्य काम के हो? उत्तर सेरेब्रो स्पाइनल फ्लुइडको मुख्य काम मस्तिष्कलाई बाहिर आघातबाट बचाउनु हो। प्रश्न नम्बर 108 एसिटिलिन्स भनेको के हो? उत्तर कुनै दुईवटा कार्बनको बीचमा तीनवटा कोभ्यालेन्ट बन्ड हुने हाइड्रोकार्बनलाई एसिटिलिन्स भनिन्छ। प्रश्न नम्बर 109 हेबर प्रोसेस भनेको के हो? उत्तर उच्च चाप र तापक्रममा उत्प्रेरकको प्रयोग गरी नाइट्रोजन र हाइड्रोजन ग्यासको संयोजन गरी एमोनिया ग्यासको औद्योगिक उत्पादन गर्ने विधिलाई हेबर प्रोसेस भनिन्छ। प्रश्न नम्बर 110 आधुनिक पेरियोडिक नियम उल्लेख गर्नुहोस्। उत्तर तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक सङ्ख्याहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। प्रश्न नम्बर 111 थोरै विद्युत उत्पादन गर्ने र धेरै विद्युत उत्पादन गर्ने उपकरणको एक उदाहरण लेख्नुहोस्। उत्तर थोरै विद्युत उत्पादन गर्ने उपकरणको एउटा उदाहरण डाइनामो र धेरै विद्युत उत्पादन गर्ने उपकरणको एउटा उदाहरण जेनेरेटर हो। प्रश्न नम्बर 112 ताप समीकरण भनेको के हो? उत्तर कुनै वस्तुको ग्रहण गरेको वा गुमाएको तापको परिणाम उक्त वस्तुको पिण्ड विशिष्ट ताप धारण क्षमता र तापक्रममा भएको परिवर्तनको गुणनफलसँग बराबर हुन्छ। यसलाई नै ताप समीकरण भनिन्छ। ताप समीकरण Q = m/s × dt भन्ने हुन्छ। Q = m/s dt हुन्छ। प्रश्न नम्बर 113 अनविकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरण लेख्नुहोस्। उत्तर अनविकरणीय शक्तिको स्रोतको दुईवटा उदाहरण निम्नानुसार छन्। एउटा कोइला र अर्को पेट्रोल। प्रश्न नम्बर 114 पास्कलको नियममा आधारित भई निर्माण गर्न सकिने दुईवटा उपकरणको नाम लेख्नुहोस्। उत्तर पास्कलको नियममा आधारित भई निर्माण गर्न सकिने दुईवटा उपकरणहरू 1 हाइड्रोलिक लिफ्ट 2 हाइड्रोलिक ब्रेक। प्रश्न नम्बर 115 गुरुत्व प्रवेग भनेको के हो? कुनै अवरोध बिना नै पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। प्रश्न नम्बर 116 कच्चा खनिज तेल भनेको के हो? उत्तर हाइड्रोकार्बनसित अक्सिजन सल्फर नाइट्रोजन र अन्य खनिज वस्तुहरू मिलेर बनेको प्रजननशील पेट्रोलियम पदार्थलाई खनिज तेल भनिन्छ। प्रश्न नम्बर 117 वातावरणीय प्रदूषण भनेको के हो? उत्तर प्राकृतिक र मानवीय क्रियाकलापद्वारा वातावरणका तत्त्वहरूमा प्रत्यक्ष एवं अप्रत्यक्ष प्रभाव परी तिनको गुणमा आएको परिवर्तन तथा यसले पार्ने प्रतिकूल प्रभावको अवस्थालाई वातावरणीय प्रदूषण भनिन्छ। प्रश्न नम्बर 118 केराउको वैज्ञानिक नाम लेख्नुहोस्। उत्तर केराउको वैज्ञानिक नाम पिजम स्याटिवम हो। PISUM पिजुम SATIVUM सिट्युम हो। प्रश्न नम्बर 119 कुनै दुई वनस्पति हर्मोनको नाम लेख्नुहोस्। कुनै दुई वनस्पति हर्मोनको नाम अक्सिन र साइटोकाइनेन हुन्। कुनै दुई वनस्पति हर्मोनको नाम अक्सिन र साइटोकाइनेन हुन्। प्रश्न नम्बर 120 काइनेटोकोर भनेको के हो? काइनेटोकोर भनेको के हो? काइनेटोकोर भनेको के हो? उत्तर क्रोमोजोममा पाइने गाँठो अर्थात् सेन्ट्रोमियरलाई काइनेटोकोर भनिन्छ। क्रोमोजोममा पाइने गाँठो अर्थात् सेन्ट्रोमियरलाई काइनेटोकोर भनिन्छ। प्रश्न नम्बर 121 नन ग्रानुलर ल्युकोसाइट्सको नाम लेख्नुहोस्। उत्तर नन ग्रानुलर ल्युकोसाइट्सको नाम लिम्फोसाइट र मोनोसाइट हो। प्रश्न नम्बर 122 वाटर काँचको एउटा मुख्य विशेषता लेख्नुहोस्। उत्तर वाटर काँचको मुख्य विशेषता यो काँच पानीमा घुलनशील हुन्छ। प्रश्न नम्बर 123 मिथाइल अल्कोहलको IUPAC नाम के हो? मिथाइल अल्कोहलको IUPAC नाम मिथानल हो। प्रश्न नम्बर 124 मिश्रित धातु भनेको के हो? उत्तर दुई या दुईभन्दा बढी धातुहरूको घोललाई मिसाएर बनाएको पदार्थलाई मिश्रित धातु भनिन्छ। प्रश्न नम्बर 125 अम्ल भनेको के हो? पानीमा घुल्दा हाइड्रोजन आयोनहरू वा धनात्मक चार्जयुक्त आयोनहरू दिने यौगिकलाई अम्ल भनिन्छ। प्रश्न नम्बर 126 विस्तृति 1 भन्दा कम भन्नुको अर्थ के हो? उत्तर विस्तृति 1 भन्दा कम भन्नुको अर्थ आकृतिको उचाइ वस्तुको उचाइभन्दा कम छ भन्नु हो। प्रश्न नम्बर 127 वस्तुको ग्रहण गरेको वा छोडेको तापशक्ति र वस्तुको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। उत्तर वस्तुले ग्रहण गरेको वा छोडेको तापशक्ति वस्तुको क्षेत्रफलसँग समानुपातिक हुन्छ। प्रश्न नम्बर 128 जैविक इन्धनका कुनै दुईवटा उदाहरणहरू लेख्नुहोस्। उत्तर
जैविक इन्धनका कुनै दुईवटा उदाहरणहरू बायोग्यास र दाउरा हो। प्रश्न नम्बर 129 वायुमण्डलीय चाप भनेको के हो? उत्तर पृथ्वीको सतहको एकाइ क्षेत्रफलमा पर्ने हावाको चापलाई वायुमण्डलीय चाप भनिन्छ। प्रश्न नम्बर 130 पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जी को मान कति हुन्छ? उत्तर पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जी को मान 0 हुन्छ। पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग जी को मान 0 हुन्छ। प्रश्न नम्बर 131 लाटोकोसेरोको र फूल फुल्ने बिरुवाहरूको उत्पत्ति कुन कुन इरामा भएको हो? उत्तर लाटोकोसेरोको उत्पत्ति सिनोजोइक इरामा भएको हो भने फूल फुल्ने बिरुवाहरूको उत्पत्ति मेसोजोइक इरामा भएको हो। प्रश्न नम्बर 132 जल प्रदूषणका कुनै दुईवटा प्रभावहरू उल्लेख गर्नुहोस्। उत्तर जल प्रदूषणका कुनै दुईवटा प्रभावहरू निम्नानुसार छन्। 1 प्रदूषित पानी पिउँदा मानिस तथा जनावरहरूलाई विभिन्न किसिमका रोग लाग्नु साथै महामारी समेत फैलनु। 2 प्रदूषित पानीमा माछा तथा अन्य जनावरहरूलाई बाँच्न गाह्रो हुनु। प्रश्न नम्बर 133 ग्राफ्टिङ गर्दा जराका लागि प्रयोग गरिने बिरुवाको भागलाई के भनिन्छ? उत्तर ग्राफ्टिङ गर्दा जराको लागि प्रयोग गरिने बिरुवाको भागलाई स्टक भनिन्छ। प्रश्न नम्बर 134 सेक्स क्रोमोजोमको कारणले हुने दुईवटा क्रोमोजोमल डिसअर्डर लेख्नुहोस्। उत्तर सेक्स क्रोमोजोमको कारणले गर्दा हुने दुईवटा क्रोमोजोमल डिसअर्डर निम्नानुसार छन्। 1 क्लेनाई-फेल्टर्स सिन्ड्रोम, 2 टर्नर्स सिन्ड्रोम। क्वेसन नम्बर 133 शुद्ध रगत बग्ने सिराको नाम लेख्नुहोस्। शुद्ध रगत बग्ने सिराको नाम लेख्नुहोस्। उत्तर शुद्ध रगत बग्ने सिराको नाम पल्मोनरी सिरा हो। प्रश्न नम्बर 136 नेपालमा खेती गरिने रेशम किराको दुईवटा प्रजातिहरूको नाम लेख्नुहोस्। उत्तर नेपालमा खेती गरिने दुई जातका रेशम किराका नामहरू सेरी रेशम किरा र एरी रेशम किरा हुन्। प्रश्न नम्बर 137 अल्किनको सामान्य सूत्र लेख्नुहोस्। उत्तर अल्किनको सामान्य सूत्र CnH2n CnH2n CnH2n। प्रश्न नम्बर 138 फलामका दुईवटा धाउहरूको नाम लेख्नुहोस्। उत्तर फलामका दुईवटा धाउहरूको नाम तल दिएको छ हेमाटाइट र म्याग्नेटाइट। प्रश्न नम्बर 139 तटस्थ लवणको परिभाषा लेख्नुहोस्। उत्तर कडा अम्ल र कडा क्षारबीज तथा नरम अम्ल र नरम क्षारबीजको रासायनिक प्रतिक्रियाबाट बन्ने लवणलाई तटस्थ लवण भनिन्छ। कडा अम्ल र कडा क्षारबीज तथा नरम अम्ल र नरम क्षारबीजको रासायनिक प्रतिक्रियाबाट बन्ने लवणलाई तटस्थ लवण भनिन्छ। प्रश्न नम्बर 140 ट्रान्सफर्मर भनेको के हो? उत्तर विद्युत सामर्थ्यलाई यथावत राखी अल्टरनेटिङ इलेक्ट्रोमोटिभ फोर्स अथवा भोल्टेजको मात्रालाई बढाउन वा घटाउन प्रयोग गरिने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ। प्रश्न नम्बर 141 कन्भर्जिङ लेन्सको परिभाषा लेख्नुहोस्। कन्भर्जिङ लेन्सको परिभाषा लेख्नुहोस्। उत्तर बीचको भाग बाक्लो र दुवै किनारको भाग क्रमशः पातलो हुँदै गएको लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ। प्रश्न नम्बर 142 कुनै वस्तुको ग्रहण गर्ने वा गुमाउने ताप शक्ति कुन दुई कुरामा भर पर्दछ? उत्तर कुनै वस्तुको गुमाउने वा ग्रहण गर्ने ताप शक्ति निम्नलिखित दुई कुरामा भर पर्दछ। 1 उक्त वस्तुको पिण्डमा, 2 उक्त वस्तुको विशिष्ट ताप धारण क्षमतामा। प्रश्न नम्बर 143 ऊर्जाको वैकल्पिक स्रोत भनेको के हो? उत्तर परम्परागत रूपमा प्रयोग गरिँदै आएका ऊर्जाका मुख्य स्रोतहरू जस्तै खनिज तेल, बिजुली, प्राकृतिक ग्यास आदिको विकल्पको रूपमा प्रयोग गर्न सकिने ऊर्जाको स्रोतलाई ऊर्जाको वैकल्पिक स्रोत भनिन्छ। प्रश्न नम्बर 144 पृथ्वीको ध्रुवमा गुरुत्व प्रवेगको मान कति हुन्छ? उत्तर पृथ्वीको ध्रुवमा गुरुत्व प्रवेग जी को मान 9.83 ms² हुन्छ। 9.83 ms² हुन्छ। प्रश्न नम्बर 145 भौगोलिक समय तालिका भनेको के हो? उत्तर भौगोलिक समय तालिका भनेको त्यो समय तालिका हो जसले पृथ्वीको इतिहासको उत्पत्तिदेखि वर्तमान समयसम्म जीव विकास क्रम पुरा गर्दछ। प्रश्न नम्बर 146 फर्टिलाइजेसन पछि बिउ र फलमा परिवर्तन हुने फुलको भागहरूको नाम लेख्नुहोस्। उत्तर फर्टिलाइजेसन पछि बिउमा परिवर्तन हुने फुलको भाग ओभ्युल हो भने फलमा परिवर्तन हुने फुलको भाग ओभरी हो। प्रश्न नम्बर 147 वंशाणु भनेको के हो? उत्तर क्रोमोजोममा रहेको वंशाणुक्रमको सबभन्दा सानो एकाइलाई वंशाणु भनिन्छ। प्रश्न नम्बर 148 मानव शरीरमा युरिक एसिड उत्सर्जन गर्ने अङ्गको नाम लेख्नुहोस्। उत्तर मानव शरीरमा युरिक एसिड उत्सर्जन गर्ने अङ्गको नाम मृगौला हो। मानव शरीरमा युरिक एसिड उत्सर्जन गर्ने अङ्गको नाम मृगौला हो। क्वेसन नम्बर 149 केन्द्रीय स्नायु प्रणालीका दुईवटा भागहरू के हुन्? उत्तर केन्द्रीय स्नायु प्रणालीका दुईवटा भागहरू एउटा मस्तिष्क र अर्को सुषुम्ना हो। एउटा मस्तिष्क अर्को सुषुम्ना हो। क्वेसन नम्बर 150 नेपालमा पाइने दुई थरीका रेशम किराहरूको नाम लेख्नुहोस्। एक सेरी रेशम किरा, अर्को एरी।
क्वेसन नम्बर 151 स्यापोनिफिकेसन भनेको के हो? उत्तर वनस्पति तेल वा जनावरको बोसोलाई सोडियम हाइड्रोक्साइडसँग तताएर साबुन बनाउने प्रक्रियालाई सापोनिफिकेसन भनिन्छ। क्वेसन नम्बर 152 एल्युमिनियमको परमाणुिक सङ्ख्या र परमाणुिक भार लेख्नुहोस्। उत्तर एल्युमिनियमको परमाणुिक सङ्ख्या 13 र परमाणुिक भार 27 हो। क्वेसन नम्बर 153 प्राङ्गणिक अम्लको दुईवटा उदाहरण लेख्नुहोस्। उत्तर प्राङ्गणिक अम्लको दुईवटा उदाहरणहरू साइट्रिक अम्ल र फ्रमिक अम्ल साइट्रिक अम्ल र फ्रमिक अम्ल हो। क्वेसन नम्बर 154 मेन्डोलिभको पेरियोडिक नियम लेख्नुहोस्। मेन्डोलिभको पेरियोडिक नियम तत्त्वहरूको भौतिक र रासायनिक गुणहरूमा तिनीहरूका परमाणुिक भारहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। क्वेसन नम्बर 155 हिटिङ एलिमेन्ट भनेको के हो? उत्तर विद्युत हीटर आइरन विद्युत केटली इमर्सन रड आदिका विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ एलिमेन्ट भनिन्छ। क्वेसन नम्बर 156 लेन्सको सामर्थ्यको एसआई एकाइ लेख्नुहोस्। उत्तर लेन्सको सामर्थ्यको एकाइ डायोप्टर हो। यसलाई छोटकरीमा लेख्दा डी लेख्ने गरिन्छ अथवा यसलाई छोटकरीमा डीले जनाइन्छ अथवा डी लेख्ने गरिन्छ। क्वेसन नम्बर 157 रेडियोधर्मी तत्त्वका कुनै दुईवटा उदाहरण लेख्नुहोस्। उत्तर रेडियोधर्मी तत्त्वका दुईवटा उदाहरणहरू युरानियम र प्लुटोनियम हो। युरानियम र प्लुटोनियम हो। क्वेसन नम्बर 158 समुद्र सतहमा वायुमण्डलीय चापको मान लेख्नुहोस्। उत्तर समुद्री सतहमा वायुमण्डलीय चाप 760 याम याजी हुन्छ। क्वेसन नम्बर 159 गुरुत्वाकर्षण बल निर्भर हुने कुनै दुई कारक तत्त्वहरू लेख्नुहोस्। उत्तर गुरुत्वाकर्षण बल निर्भर हुने कुनै दुई कारक तत्त्वहरू वस्तुहरूको पिण्ड र वस्तुहरू बीचको केन्द्रीय दूरी हो। वस्तुहरूको पिण्ड र वस्तुहरू बीचको केन्द्रीय दूरी हो। क्वेसन नम्बर 160 क्वेसन नम्बर 160 कार्बोनाइजेसन भनेको के हो? उत्तर जमिनभित्रको उच्च चाप र तापक्रमले गर्दा बोट बिरुवाका भागहरूबाट कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। जमिनभित्रको उच्च चाप र तापक्रमले गर्दा बोट बिरुवाका भागहरूबाट कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। परागसेचन भनेको के हो? परागसेचन भनेको के हो? उत्तर फुलको एन्ड्रोसियममा भएका परागकणहरू सोही फुलको स्टिग्मामा वा सो बिरुवामा भएको अर्को फुलको स्टिग्मामा पुग्ने क्रियालाई परागसेचन भनिन्छ। क्वेसन नम्बर 162 क्लेनाइ-फेल्टर सिन्ड्रोम भनेको के हो? उत्तर सेक्स क्रोमोजोमको सङ्ख्या बढेर 47 XXY हुँदा देखा पर्ने क्रोमोजोमल डिसअर्डरलाई क्लेनाइ-फेल्टर सिन्ड्रोम भनिन्छ। क्वेसन नम्बर 163 सेता रक्तकोष उत्पादन हुने शरीरका कुनै दुई भागहरूको नाम लेख्नुहोस्। सेता रक्तकोष उत्पन्न हुने शरीरका कुनै दुई भागहरू निम्नानुसार छन् बोन म्यारो र लिफ नोड। बोन म्यारो लिफ नोड। क्वेसन नम्बर 164 प्याङ्क्रियाज ग्रन्थीले उत्पादन गर्ने दुई हर्मोनको नाम लेख्नुहोस्। उत्तर प्याङ्क्रियाज ग्रन्थीले उत्पादन गर्ने दुईवटा हर्मोनहरू इन्सुलिन र ग्लुकागोन। इन्सुलिन ग्लुकागोन। क्वेसन नम्बर 165 रेशम किराको जीवनचक्रमा कोकुन भनेको के हो? उत्तर रेशम किराको प्युपालाई सुरक्षा प्रदान गर्ने रेशम धागोबाट बनेको डमरू आकारको खोललाई कोकुन भनिन्छ। रेशम किराको प्युपालाई सुरक्षा प्रदान गर्ने रेशम धागोबाट बनेको डमरू आकारको खोललाई कोकुन भनिन्छ। क्वेसन नम्बर 166 बेकेलाइट बनाउन कुन कच्चा पदार्थ प्रयोग गरिन्छ? बेकेलाइट बनाउन कुन कच्चा पदार्थको प्रयोग गरिन्छ? बेकेलाइट बनाउन प्रयोग गरिने कच्चा पदार्थहरू कार्बोलिक अम्ल र फर्मल्डिहाइड हो। कार्बोलिक अम्ल र फर्मल्डिहाइड हो। क्वेसन नम्बर 167 क्वेसन नम्बर 167 आधुनिक पेरियोडिक तालिकामा सुन कुन समूह र पेरियोडिकमा पर्छ? उत्तर आधुनिक पेरियोडिक तालिकामा सुन समूह आइबीमा वा 11 र 6th पिरियडमा पर्छ। आधुनिक पेरियोडिक तालिकामा सुन समूह आइबी वा 11 र 6th पिरियडमा पर्छ। 6th पिरियडमा पर्छ। क्वेसन नम्बर 168 कन्भेक्स लेन्समा वस्तुलाई कहाँ राख्दा आकृति वस्तुभन्दा सानो उल्टो र वास्तविक हुन्छ? कन्भेक्स लेन्समा वस्तुलाई कहाँ राख्दा आकृति वस्तुभन्दा सानो उल्टो र वास्तविक हुन्छ?
उत्तर कन्भेक्स लेन्समा वस्तुलाई 2f भन्दा पर राख्दा आकृति वस्तुभन्दा सानो, उल्टो र वास्तविक हुन्छ। 2f भन्दा पर राख्दा। क्वेसन नम्बर 169 वस्तुमा भएको तापको परिणाम कुन दुई कुरामा भर पर्छ? उत्तर वस्तुमा भएको तापको परिणाम निम्नलिखित दुई कुरामा भर पर्ने गर्दछ। 1 उक्त पदार्थमा रहेको अणुहरूको सङ्ख्यामा, 2 उक्त पदार्थमा रहेका अणुहरूको औसत गतिशक्तिमा। क्वेसन नम्बर 170 जीवावशेष इन्धन भनेको के हो? उत्तर पृथ्वीमा भू हलचलको कारणले जमिन मुनि पुरिएका प्राणी र वनस्पतिहरूको अवशेषबाट प्राप्त हुने इन्धनलाई जीवावशेष इन्धन भनिन्छ। क्वेसन नम्बर 171 आर्किमिडीजको सिद्धान्त उल्लेख गर्नुहोस्। आर्किमिडीजको सिद्धान्त निम्नानुसार छन्। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको उच्चाप तरल पदार्थको वस्तुमा दिन्छ। क्वेसन नम्बर 172 स्वतन्त्र खसाइ भनेको के हो? बाहिरी अवरोध बिना यदि कुनै वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ। क्वेसन नम्बर 173 ओजन तहको विनाश भनेको के हो? उत्तर औद्योगिक ग्यासहरू तथा अन्य कारणहरूले गर्दा वायुमण्डलमा भएको ओजन तह पातलिनुलाई ओजन तहको विनाश भनिन्छ। ओजन तहको विनाश भनेको औद्योगिक ग्यासहरू तथा अन्य कारणहरूले गर्दा वायुमण्डलमा भएको ओजन तह पातलिनुलाई ओजन तहको विनाश भनिन्छ। क्वेसन नम्बर 174 उत्परिवर्तन केलाई भनिन्छ? उत्तर आफ्ना पूर्वजहरूबाट सरेर नआएको तर पछि अकस्मात विकास भएका नयाँ गुणयुक्त सन्तानहरूको विकास हुने प्रक्रियालाई उत्परिवर्तन भनिन्छ। क्वेसन नम्बर 175 मल्टिपल फिसनबाट प्रजनन गर्ने कुनै दुईवटा जीवको नाम लेख्नुहोस्। उत्तर मल्टिपल फिसनबाट प्रजनन गर्ने कुनै दुईवटा जीवहरूको नाम एउटा अमिबा र अर्को प्लाज्मोडियम हो। क्वेसन नम्बर 176 क्रोमोजोमल डिसअर्डर भनेको के हो? उत्तर क्रोमोजोम वा यसमा भएका वंशाणुहरूको फेरबदल भएमा मानव शरीरमा विभिन्न प्रकारका डिसअर्डरहरू आउने गर्छन्। यस प्रक्रियालाई नै क्रोमोजोमल डिसअर्डर भनिन्छ। क्वेसन नम्बर 177 हर्मोन भनेको के हो? उत्तर एन्डोक्राइन ग्रन्थीहरूले उत्पादन गर्ने विशेष प्रकारको झोल रसायनलाई हर्मोन भनिन्छ। एन्डोक्राइन ग्रन्थीहरूले उत्पादन गर्ने विशेष प्रकारको झोल रसायनलाई हर्मोन भनिन्छ। क्वेसन नम्बर 178 लिङ्ग निर्धारण भनेको के हो? उत्तर मैथुनिक प्रजननमा भाले ग्यामेट र पोथी ग्यामेटको संयोजन हुन गई नयाँ बन्ने सन्तति भाले वा पोथी हुने प्रक्रियालाई लिङ्ग निर्धारण भनिन्छ। लिङ्ग निर्धारण भनेको के हो? मैथुनिक प्रजननमा भाले ग्यामेट र पोथी ग्यामेटको संयोजन हुन गई नयाँ बन्ने सन्तति भाले वा पोथी हुने प्रक्रियालाई लिङ्ग निर्धारण भनिन्छ। क्वेसन नम्बर 179 बक्साइट धाउबाट कुन धातु निकाल्न सकिन्छ? उत्तर बक्साइट धाउबाट एल्युमिनियम धातु निकाल्न सकिन्छ। क्वेसन नम्बर 180 अणुसूत्रसहित कुनै दुईवटा क्षारहरूको नाम लेख्नुहोस्। अणुसूत्रसहितका कुनै दुई क्षारहरूको नाम सोडियम हाइड्रोक्साइड र अर्को म्याग्नेसियम अक्साइड हो। सोडियम हाइड्रोक्साइड म्याग्नेसियम अक्साइड हो। क्वेसन नम्बर 181 संयोजन प्रतिक्रिया केलाई भनिन्छ? उत्तर दुई वा सोभन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर एउटा नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। क्वेसन नम्बर 182 आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। उत्तर आधुनिक पेरियोडिक क्वेसन नम्बर 182 आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। उत्तर आधुनिक पेरियोडिक नियम तत्त्वहरूका भौतिक र रासायनिक गुणहरू तिनीहरूका परमाणविक सङ्ख्याहरूका पेरियोडिक कार्यस्वरूप हुन्छन्। क्वेसन नम्बर 183 1 युनिट विद्युतको परिभाषा दिनुहोस्। उत्तर 1 युनिट विद्युतको परिभाषा लेख्नुहोस् भनेको छ। उत्तर 1 किलोवाट सामर्थ्य भएको विद्युतीय उपकरणलाई 1 घण्टासम्म सञ्चालन गर्दा खपत हुने विद्युतलाई 1 युनिट विद्युत खपत भनिन्छ। 1 किलोवाट सामर्थ्य भएको विद्युतीय उपकरणलाई 1 घण्टासम्म सञ्चालन गर्दा खपत हुने विद्युतलाई 1 युनिट विद्युत खपत भनिन्छ। प्रश्न नम्बर 184 अदूरदृष्टि भनेको के हो? उत्तर नजिकका वस्तुहरू प्रष्टसँग देख्न सकिने तर टाढाका वस्तुहरूलाई प्रष्टसँग देख्न नसकिने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ। प्रश्न नम्बर 185 पुनः उत्पादन समयको आधारमा ऊर्जाका स्रोत कति प्रकारका हुन्छन्? नाम लेख्नुहोस्। उत्तर पुनः उत्पादनको समयको आधारमा ऊर्जाका स्रोत दुई किसिमका हुन्छन्। 1 नवीकरणीय ऊर्जाको स्रोत, 2 अनवीकरणीय ऊर्जाको स्रोत। एउटा नवीकरणीय ऊर्जाको स्रोत, अर्को नवीकरणीय ऊर्जाको स्रोत। प्रश्न नम्बर 186 पास्कलको नियम लेख्नुहोस् र यसका आधारित कुनै एक उपकरणको नाम लेख्नुहोस्। पास्कलको नियम लेख्नुहोस् र यसमा आधारित कुनै एक उपकरणको नाम लेख्नुहोस्। उत्तर पास्कलको नियम बन्द भाँडामा रहेको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने त्यही नै चाप
सबैतिर लम्ब भएर प्रसारण हुन्छ। पास्कलको नियममा आधारित कुनै एक उपकरण हाइड्रोलिक प्रेस हो। पास्कलको नियममा आधारित कुनै एक उपकरण हाइड्रोलिक प्रेस हो। क्वेसन नम्बर 187, अन्तिम क्वेसन। गुरुत्वाकर्षण अचर अङ्कको परिभाषा लेख्नुहोस्। गुरुत्वाकर्षण अचर अङ्कको परिभाषा लेख्नुहोस्। उत्तर, प्रत्येकको पिण्ड 1 किलोग्राम भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यसको मान 6.67 × 10⁻⁻11 र एकाइ Nm² kg² हुन्छ। गुरुत्वाकर्षण अचर अङ्कको परिभाषा लेख्नुहोस्। उत्तर, प्रत्येकको पिण्ड 1 किलोग्राम भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। यसको मान 6.67 × 10⁻⁻11 र एकाइ Nm²/kg² हुन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।